गुड मर्निङ गाइज, के छ तपाईँहरूको खबर? आशा छ सबै ठिक छ होला। वेलकम ब्याक टु न्यू डे न्यू ब्लग। सरी अलिकति ग्याप लिएँ किनभने मेरो छोरीलाई चाहिँ एकदम सन्चो भएको थिएन। सो उसको र मेरो चाहिँ स्लिपिङ स्केड्युल चाहिँ एकदम नै मिसिएको थियो। अब ऊ रातभरि नसुतिदिने अनि त्यसपछि ऊ एक एक आवरमा उठिरहने भएको भएर म चाहिँ सुत्न पाएको थिइनँ होइन। अनि भ्लग पनि त्यही आउँदा पनि आएन। सानोलाई चाहिँ एकदम गाह्रो भएर उसको फर्स्ट रुगाखोकी लागेको थियो अनि ज्वरो पनि आएको थियो अनि उसले सास लिन पनि गाह्रो भइरहेको थियो उसलाई। त्यही भएर अब एज अ मम चाहिँ मेरो हुन्छ नि वरिज अनि यताउता चाहिँ अब आइहाल्यो। इन्स्टिङले नै भनिसकेको थियो ला नानी इज नट भेरी वेल। सो आइम बिन लाइक फोकस एन्ड देन टेकिङ केयर अफ माई डटर। अनि त्यही भएर चाहिँ मैले चाहिँ के अरे भ्लग हालिनँ, भ्लग पनि गर्न पनि पाइनँ। मैले भने नि एक घन्टामा ऊ खाने, एक घन्टामा सुत्ने, 1 घन्टाको पिरियडमा उसले गर्थ्यो क्या। अनि मोस्ट अफ द डे चाहिँ उसले लाइक 8 आवर्स नै नखाइकन पनि बसेको थियो, नसुतिकन बसेको थियो। अनि एकदम गाह्रो हुँदो रहेछ क्या ज्वरो आउँदाखेरि बच्चालाई होइन। अनि आज चाहिँ अब टेक्सासमा छौँ। आज चाहिँ हिउँ र पानी पर्ने भनेर भनेको छ, आज भोलि पर्सि। अब बुल्सी तर चिसो चाहिँ एकदम चिसो छ बाहिर। हाम्रो यहाँ चाहिँ लगातार लास्ट इयर 2020देखि हिउँ पर्ने उयो भइरहेछ, स्टोर्म आइरहेछ। सो अहिले चाहिँ हिउँ परिरहेको छ, आइस क्या। धेरै हिउँ भन्दा पनि आइसै परिरहेछ, सिधै डाइरेक्टै आइस परिरहेछ। एकदम चिसो नै चिसो भइरहेछ यहाँ चाहिँ। यु क्यान सी इट। यस्तो चिसो छ साथीहरू, एकदम चिसो चिसो चिसो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नु नि, फ्लरी भन्दा पनि एकदम चिसै क्या, स्लाइडिङ। यु क्यान सी इट। सबै आइस नै आइस क्या। यस्तोमा त गाडी चलाउन नै एकदम गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ यस्तोमा गाडी चलाउनुलाई। स्लाइडिङ हुने हाई चान्सेस हुन्छ। आफूले त चलायो तर अरूले चलाउँदा चाहिँ एकदम गाह्रो नै हुन्छ। ग्रिप चाहिँ छ, एकदम चिसो नै छ, एकदम चिसो छ। मान्छे ज्याकेट पनि हिँडिरहेको छु होइन, एकदम चिसो छ। म मेलबक्स चेक गर्न गइरहेको छु। जुत्तामा ग्रिप छैन भने चाहिँ गयो, चिप्यो है। ओ वाह, बक्स नै फ्रिज भइदिरहेन। मेलबक्स है, मेलबक्स नै फ्रिज, तपाईँ देख्न सक्नुहुन्छ। एकदम चिसो छ यहाँ चाहिँ, सोलिड आइस क्या। हिउँ पनि हेर्नु, आइस नै हेर्नु त, यस्तो आइस छ क्या। आइस मात्र पऱ्यो हो क्या, हिउँ पऱ्यो भए त सेपरेट हुन्थ्यो नि त कुरा। हिउँ पऱ्यो र अनि अब के अरे पग्लेको भए चाहिँ यस्तो हुन्थ्यो। यहाँ चाहिँ प्योर आइस क्या, आइस मात्र, पानीको रूपमा, पानी परेको रूपमा आइस परेको हो क्या यो चाहिँ सबै। सो लेट्स मेक अ डिनर साथीहरू। आज चाहिँ म स्यामन र स्पेगेटी बनाउँदैछु। स्पेगेटीको लागि फर्स्टमा मैले लिन्छु प्यान, अनि यसको लागि चाहिँ म पानी लिएर आउँछु। जस्ट गिभ मी अ सेकेन्ड। सो आज चाहिँ म मिक्स पास्ता बनाउन गएको छु। मसँग रको पको सबै पास्ताहरू चाहिँ, जति थोरै थोरै अमाउन्टको पास्ताहरू त्यो सबै बनाउन गइरहेको छु। सो पहिला सुरु चाहिँ पानी लिने। पानी चाहिँ मैले यो ठुलो खालको भाँडामा यति जति पानी लिएको छु, अलमोस्ट लाइक जस्ट गिभ मी सेकेन्ड, 3 क्वार्ट जति लिएको छु। 3 लिटर पानी लिएको छु। यस 3 लिटर पानीमा चाहिँ म मजाले सल्ट राख्ने। सल्ट चाहिँ राख्नुपर्छ किनभने हाम्रो
पास्ता वाटरलाई चाहिँ सिजनिङ मजाले गरेपछि चाहिँ हामीहरूले पास्तामा कुनै पनि सल्ट राख्नु पर्दैन। सो पास्ता वाटरलाई सिजनिङ गर्दाखेरि अलि पास्तालाई राखेँ हाई हिटमा। मसँग चाहिँ अब यति पास्ता छ हैन, यो चाहिँ स्पेगेटी भयो। अनि मसँग होममेड न्योकी चाहिँ यति छ। सो म चाहिँ यो पास्तालाई यो बाँकी भएको, किनभने यो पोर्सन चाहिँ एकदम कम हुने भएको भएर मैले चाहिँ लन्च र डिनर पकाउन लागेको। युएसमा चाहिँ अब लन्च डिनर सबै एकैचोटि बनाएर राख्नुपर्छ। सो मैले चाहिँ भोलिको लागि लन्च पनि हुन्छ भनेर मैले यति पास्ता चाहिँ लिएँ। अब त्यो पानी तातुन्जेलसम्म पानी तात्दै गर्छ हैन। म चाहिँ स्यामन लिँदैछु। स्यामन चाहिँ मैले 2 फिले लिएर आएको छु। अब मैले यसलाई वास गरिसकेँ अलरेडी। म प्याट ड्राई गर्छु। एक्सेस वाटर निकाल्ने। प्याट ड्राई गरेपछि यसमा चाहिँ स्यामन रेडी छ। अब म चाहिँ प्री सिजनिङ मसँग अलरेडी सिजन मिक्स भएको सिजनिङ छ। सो म चाहिँ यो चाहिँ नेसभिल स्टाइल चिकन सिजनिङ छ। यसलाई चाहिँ म स्प्रिङ्कल गर्छु। स्प्रिङ्कल हुँदैछ। एकदम हेभीली कोटेड गर्दा पनि हुन्छ, लाइटली कोटेड गर्दा पनि हुन्छ। हजुरको टेस्ट हुन्छ। यदि तपाईँलाई अब यो सिजनिङमा अलिकति सल्ट चाहिन्छ भने सल्ट पनि राख्ने। सो यो सिजनिङ चाहिँ हामीले कसरी बनाउने भन्दाखेरि पेप्रिका लिने, रेड पेप्रिका, चिली पाउडर होइन कि पेप्रिका, स्मोक पेप्रिका, अनि त्यसमा सल्ट राख्ने थोरै, अनि त्यसपछि तपाईँले राख्न सक्नुहुन्छ गार्लिक र अनियन पाउडर, अनि त्यसपछि ब्ल्याक पेप्रिका, अनि त्यो राखेर सिजनिङ बनाउन सक्नुहुन्छ। यो चाहिँ होममेड स्टाइल हो। मलाई चाहिँ अब यसमा अलिकति हिट र किक चाहिने भएको भएर तपाईँले हिट र किकको लागि चाहिँ यदि काइन पेपर पनि राख्न सक्नुहुन्छ, न त रेगुलर हाम्रो घरमै पाउने चिली पाउडर राख्न पनि सक्नुहुन्छ। सो मलाई चाहिँ यसमा ब्ल्याक पेपर, सो ब्ल्याक पेपर लिएँ। ब्ल्याक पेपरलाई स्लाइटली राखिदिने हैन, राखिदिने। ओइल यो नट स्पोन्सर बट यो मेरो फेभरेट ओइल, हाम्रो घरमा चाहिँ युज गर्ने एभोकाडो ओइल छ। स्लाइटली ड्रिजल गर्ने। ड्रिजल गर्दाखेरि चाहिँ तपाईँले सधैँ क्रिस क्रसमा गर्नु होला। अनि यदि अब क्रिस क्रस भएन भने इट्स ओके, त्यो चाहिँ फ्यान्सी वेमा भयो हैन। अब यो स्पाइसहरू चाहिँ मजाले मिक्स गर्ने, हातले मिक्स गरिदिने। अब एकछिनलाई कोटेड हुन राखिदिने यसलाई। If I make a video like this, you also can go back to my channel and you can also make it like that. No, I said like whenever I make a video like this, you can also make it, you know. म हस्बेन्डलाई पनि टिच गर्दैछु, ब्याकमा हुनुहुन्छ उहाँ चाहिँ हैन। सो यो यति मात्राले कोटेड भयो, तपाईले देख्न सक्नुहुन्छ। You can see it. एकदम मजाले कोटेड भयो। अब यसलाई 10-20 मिनट जति चाहिँ यतिकै राखिदिँदा पनि हुन्छ। यदि तपाईसँग टाइम छैन भने चाहिँ सिधै बनाउन पनि सक्नुहुन्छ। तपाईले चाहिँ अब यसलाई एयर फ्रायरमा बनाउने कि प्यानमा ओइलमा बनाउँदा पनि हुन्छ। मलाई चाहिँ एयर फ्रायरमा बनाउँदा सजिलो लाग्छ, किनभने क्रिस्पी पनि हुन्छ, टेस्ट पनि हुन्छ, जुसी पनि हुन्छ। सो म चाहिँ एयर फ्रायरमै बनाउँछु। गिभ मी 1 सेकेन्ड, लेट मी वाश माई ह्यान्ड। युजुअली चाहिँ स्यामनहरू बनाउँदाखेरि चाहिँ माथिबाट कागती टपमा राखिन्छ भने हैन, तपाईँ कागती पनि राख्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ। म एउटा कागती निकाल्छु। कागती निकाल्ने, कागतीलाई चाहिँ यसरी रोल गर्दाखेरि हैन, रोल गर्दाखेरि चाहिँ जुस मजाले निस्किने हुन्छ।
कागतीको रस राखे मनपर्छ हैन राम्रोले कोटेड भएर आउँछ यसले चाहिँ के गर्छ नि फिसलाई कोही मान्छेहरूलाई फिसको स्मेल मन पर्दैन नि उहाँहरूको स्मेल नमन पर्नेहरूलाई चाहिँ मैले अब यो कागतीको रसले चाहिँ ब्लेन्डेड गरेँ जस्ट टु के भन्ने अब त्यो फ्लेभरलाई नै त्यो फिसी फ्लेभरलाई नै रिमुभ गर्छ सो ट्याङ्गिनेस अनि लिटल बिट स्पाइसी अलिकति किक भयो भने चाहिँ एकदम मिठो हुने भएको भएर यो राखेँ मलाई चाहिँ हल्का स्मोकी फ्लेभर मन पर्ने भएर मसँग एक्स्ट्रा स्मोकी पेपर छ म थोरै एड गर्छु माथिबाट सर मात्रै एड गर्ने एकदम त्यो थोरै स्लाइटली मलाई पिरो भन्दा पनि स्मोकीनेस चाहिँ अति मन पर्ने भएको भएर मैले यो गरेँ स्किप तपाईँलाई होइन मलाई सिम्पल सादा गर्नु छ भन्नुहुन्छ भने चाहिँ सिर्फ सल्ट अनि त्यसरी ब्ल्याक पेपर मात्रै राखेर पनि गर्न सक्नुहुन्छ यदि यु वान गो मोर फर्दर हुन्छ नि एकदम रेस्टुरेन्ट स्टाइलको फ्यान्सी वेमा बनाउनु छ भने चाहिँ जस्ट एड इट योर स्पाइसेस whatever you have in your pantry or you just wanna just what do you call एकदम मिठो बनाउनु छ आफ्नो वेमा बनाउनु छ भने चाहिँ यसलाई यसरी तयार गर्नु होला सो मेरो यो चाहिँ यहाँ छ हैन मेरो पानी तात्दैछ म चाहिँ मेरो सामान निकाल्छु मेरो चाहिँ निन्जा फुडी हडकोलको साथी निन्जा फुडी एयर फ्रायर निकाल्दैछु यस्तै हो साथीहरू यस्तै हो के गर्ने यसरी बस्यो यो एउटा ट्रिक भन्छु यसमा चाहिँ भाँडा अलिकति मेसी हुन्छ हैन फिश पकाउँदाखेरि त्यसको लागि चाहिँ सो मैले चाहिँ कस्टकोबाट त्यो सामानहरू चाहिँ लिएर आउँदाखेरि एउटा फाइदा कस्टको फाइदा अब मैले यो वर्ष किनेको यो टिन फोल यो वर्ष हैन लास्ट इयर किनेको टिन फोल हैन एल्युमिनियम फोल अब मसँग यति धेरै एल्युमिनियम फोल छ अब यो मैले चाहिँ यो प्री कटवालै लिएको छु सजिलो मलाई चाहिँ म यसरी बिछाउनमा बिछाएर राखिदिन्छु यसरी बिछाइदिने तपाईले देख्न सक्नुहुन्छ बिछाइदिने यो चाहिँ मसँग अब लङ लास्टिङ नै रहने भयो क्या सो यो यहाँ छ हैन यो यहाँ छ प्यान लिने सो फर्स्टमा चाहिँ म फिश राखिदिन्छु राम्रोसँग फिश राखिदिने अब यसमा सेटिङ स्टार्ट गरिदिने अनि फर्स्टमा हाम्रो एयर फ्रायर गर्ने एयर फ्रायरमा मैले 400मा गएँ अनि स्टार्ट गर्दाखेरि मैले टाइमर फर्स्टमा 10 मिनट राखिदिएँ फर्स्टमा वान साइड 10 मिनट हामी फुल्ली कुक गर्छौँ अनि त्यसपछि ब्रोल गर्छौँ 10 मिनट्स है अब यहाँ चाहिँ हाम्रो पानी तात्दैछ है पानी तात्दैछ सो पानी तात्दैछ मेरो अब पास्ता युजुअली क्र्याक गर्नु हुँदैन हैन त्यसरी तोड्नु हुँदैन अब के गर्नु यो पास्ता चाहिँ हामीहरूले अब सबै मिक्स पास्ता बनाउनु भएर यो गरेको सरी फर इटालियन फ्रेन्ड आई ब्रेक योर पास्ता लाइक दिस बट आई जस्ट वान्ट मेक लाइक अल द लेफ्ट ओभर पास्ता सो होपफुली यु डोन्ट माइन्ड सो फर्स्ट आइम गोना युज दिस हैन यो पास्ता चाहिँ किनभने यसलाई बोइल हुन टाइम हुन्छ अल्डेन्टे हुनलाई टाइम लाग्छ अनि मेरो नोकी अलरेडी क्रिम लाइक घरमै बनेको नोकी हो यसलाई चाहिँ अब 2-3 मिनट पकाउँदाखेरि नै पाकिसक्छ यो अब यसको यो भयो हैन यसलाई कुक गर्दै गर्ने सो मसँग चाहिँ पार्मेजान चिज छ यो क्रस्टी पार्ट पनि एकदम राम्रो हुन्छ यो चाहिँ सुपको लागि ट्राई हुन्छ हैन यो पछाडिको यिनीहरू
यो चाहिँ मेन इन्ग्रेडियन्ट भयो हैन यसको लागि चाहिँ इटालियनहरुले चाहिँ यसलाई क्र्याकर्सको रूपमा पनि युज गर्छ सो म पार्मेजान लिँदैछु पार्मेजान छ मसँग 2 एग छ अनि त्यसपछि एउटा पेस्टो सस चाहिँ तपाईले कसरी बनाउने भन्दाखेरि घरमा हुन्छ नि बेजो या घरमा तुलसी छ भने तुलसीको पात लिने त्यसपछि जुनै पनि नट्सहरु राखिदिने सल्ट एन्ड पेपर राख्ने अनि त्यसपछि अलिभ ओइल राख्ने अनि त्यसपछि ब्लेन्ड गर्ने त्यसलाई युजुअली चाहिँ मेन पेस्टो इन्ग्रेडियन्टमा चाहिँ के जान्छ भने उनीहरूले पाइन नट्स राख्छ तपाईसँग पाइन नट्स छैन भने क्यास्यू राख्न सक्नुहुन्छ पिस्टाचियो राख्न सक्नुहुन्छ अनि के रे क्लोव्स अफ गार्लिक पनि राख्नुहुन्छ जति अब एउटा फुल क्लोव्स लाइक एउटा फुल बल्ब पनि राख्न सक्नुहुन्छ यदि छैन भने चाहिँ उयो राख्नु अब म चाहिँ यसलाई उयो गर्ने यो चाहिँ मैले आफैले अब ट्विस्ट गरेर बनाउने भएको भएर चाहिँ यो चाहिँ मेरो ट्विस्टवाला इटालियन ट्विस्टवाला उयो भयो कम्फर्ट यो चाहिँ हामीलाई एकदम कम्फर्ट लाग्ने खाना भयो मैले चाहिँ कार्बोनारालाई मिक्स चाहिँ उसमा पेस्टोमा गर्छु जसरी अब इटालियन खानामा चाहिँ के हुन्छ भने जसरी बनाए पनि यो हजुरकै आफ्नै उयो हुन्छ हैन क्रिएसन हुन्छ है तपाईलाई जसरी बनाउनु लाग्छ त्यसरी बनाउनु तपाईले चाहिँ के रे एकदम भारी मात्रामा चाहिँ उयो लिनु होला के रे पार्मेजान चीज मजाले ग्रेट गर्ने यसमा ग्रेट गर्नु एकदम गाह्रो म पेपर चारो राख्छु पेपर चारो राख्ने अनि ग्रेट गर्ने सो पास्ता चाहिँ युजुअली चाहिँ अल डेन्टे भनेको चाहिँ हाफ कुक हाफ अनकुक हो हैन मैले चाहिँ अब ससमा पकाउने हैन यो चाहिँ मेरो फिनिसिङ चाहिँ म फुल्ली नै कुक गर्छु फुल्ली नै कुक गरेपछि फुल्ली भन्दा नि फुल्ली कुक हुनलाई 2-3 मिनेट बाँकी हुँदाखेरिमा म राखिदिन्छु हैन युजुअली पास्तालाई कुक हुनलाई 4 to 5 मिनेट्स लाग्छ 4 to 5 मा चाहिँ पास्ता उयो हुन्छ हैन पास्ता अल डेन्टे हुन्छ 4 to 5 मा भने पास्तालाई फुल्ली कुक गर्नलाई चाहिँ अब 8 मिनेट्स तपाईलाई कस्तो टेक्सचर मन पर्छ त्यही अनुसार तर अब पास्ता बनाउने भनेर पुरा त्यो अब उसिनेको के भन्ने अब ढिरो जसरी चाहिँ बनाउनु पास्ताको ढिरो चाहिँ बनाउने हैन सिधा कुरा भन्नै पर्छ किनभने रेसिपी फलो गर्दाखेरि चाहिँ कतिजनाले पास्ता चाहिँ कति बेरसम्म उमाल्ने त्यो चाहिँ थाहा हुँदैन कतिलाई हैन अल डेन्टे अनि अर्को के कुरा हुन्छ मिट छ भने चाहिँ मान्छेहरूले चाहिँ पास्तालाई अब के रे फ्रिजको वलमा फाल्ने या हुन्छ नि भित्तामा फाल्ने त्यो भने चाहिँ अल डेन्टे त्यसरी चाहिँ हैन है पास्तालाई अल डेन्टे त्यसरी भनिँदैन पास्ता अल डेन्टे त्यसरी अब थाहा पाउनु भयो त अब मास्टर शेफहरु त झम्का झ्याम फालिहाल्थ्यो नि हैन It's so hard to गर्दै हुन्छ अब यहाँ चाहिँ मेरो 40 सेकेन्डको टाइमर छ अनि यहाँ पास्ता बोइल भइरहेछ So 1 second timer done भयो तपाईलाई देख्न सक्नुहुन्छ कस्तो ब्युटिफुल कलर आएको छ हेर्नुस् तपाईले देख्न सक्नुहुन्छ भेरी ब्युटिफुल कलर हैन अब यसलाई फेरि अब मलाई चाहिँ अलि तपाईले अब यतिमै डन भयो पनि सक्नुहुन्छ हैन डन यतिमै अब तपाईलाई यतिको मन पर्छ भने ठीक छ हामीलाई चाहिँ अलिकति क्रिस्पी चाहिने भएको भएर अब चाहिँ म ब्रोइलमा राखे म चाहिँ 5 मिनेट्स जति या 6 मिनेट राखौँ 6 मिनेट टाइमर ब्रोइल हुँदैछ यसले चाहिँ क्रिस्प बनाउँछ हैन सो मेरो यहाँ पास्तामा चाहिँ उबाल आइसक्यो I can show you यतिको
यतिको चाहिँ मलाई चाहिएको हो होइन। अब म यसमा म चाहिँ अब यो न्योकी राख्न गइरहेको छु। यो चाहिँ मैले लास्ट टाइम बनाएको थिएँ अनि अलिकति बढी नै बन्यो, त्यही भएर मलाई अब न्योकी फाल्नलाई चाहिँ मनै लागेन होइन। अब जे भए पनि खाना हो, मैले चाहिँ राखिदिएँ। आयो ओके। मैले राखेँ यसलाई। अब यो स्लाइटली कुक हुँदै जान्छ। Okay, that is fine. That much is fine. So मैले राखेँ। अब यसलाई बिस्तारै कुक गर्ने। अब पास्ता चाहिँ मैले एउटालाई किन अगाडि राखेँ एउटालाई किन पछि राखेँ भन्दाखेरि होइन, पास्ताको कुकिङ टाइम चाहिँ डिफ्रेन्ट हुन्छ है। एउटा चाहिँ अब मेरो फुल्ली कुक भएको पास्ता पनि छ। अब यसलाई मैले निकालेर राख्न पनि सक्थेँ, तर इट्स ओके, केही हुँदैन यतिको पास्ता। यो चाहिँ अब पानीमा एकदम मजाले बोइल हुन्छ होइन। अब म 2-3 मिनट मजाले अब म यसलाई 2-3 मिनट मजाले पकाइदिन्छु, उबाल्न दिने। चाहिँ अब एकदम अब के भन्ने न, अब कुनै पनि पास्ता अब थोरै पास्ता बाँकी हुन्छ, बाँकी भएको पास्तालाई त अब त्यत्तिकै राख्नुभन्दा होइन, मैले चाहिँ सबै मिलाएर पकाइदिन्छु। अनि नेक्स्ट स्टप मेरो अब नेक्स्ट टाइम मैले बनाउँदाखेरि मलाई सबै कुरा मेरो फ्रेस हुन्छ नि त, बाँकी भएको रको पक्को कुनै हुँदैन। सो यो चाहिँ पाकिरहेको छ यसमा होइन। यो चाहिँ सिल लक भयो। अब तपाईँहरूलाई म एकदम डिलिसियस सस बनाएर देखाउँछु। मेरो फेभरेट सेफले चाहिँ के भन्नुहुन्छ भने, यो यिनीहरू बनाउँदाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने पास्ताको वाटरलाई चाहिँ टियर अफ अ गड होइन, ड्रिजल अफ अ अलिभर भनेर भन्नुहुन्छ क्या। एकदम राम्रो हुनुहुन्छ उहाँहरूले चाहिँ, एकदम मिठो गरेर खाना बनाउनुहुन्छ। सो म चाहिँ लिएँ 2 eggs। युजली चाहिँ कार्बोनारा बनाउँदाखेरि चाहिँ 2 यल्क जान्छ। अब यल्क मात्र राख्नलाई 2 या अब जति यल्क राख्न सक्नुहुन्छ त्यति बनाउनु। क्रिमियर बनाउनलाई चाहिँ I need 1 more egg. Can you take out the 1 more egg for me, boss? Yeah, eggs. Whisker में whisker पनि है। Oh, mistake boy. I put the yolk. So मैले चाहिँ accidentally egg white चाहिँ राखेँ हैन, अनि मैले फेरि निकालेर उता यसमा ट्रान्सफर गरिदिसकेँ, अनि एग यल्क फेरि राखेँ। This is not even on, baby. gnocchi cook भएपछि चाहिँ Oh yeah.
न्युकी चाहिँ कुक भयो न्युकी कुक भयो अब यसमा राख्ने पेप्रिका राखेर मिक्स गर्ने पर्छ तपाईले बटर पनि राख्न सक्नुहुन्छ बटर नराख्ने भए चाहिँ ओइल पनि राख्न सक्नुहुन्छ यदि ओइल पनि राख्नु छैन बटर पनि राख्नु छैन भने चाहिँ सिधै मिक्स गर्ने यो मिक्स भयो लाइक होमोजिनियस बनाउने यसलाई मिक्सरलाई अब पार्मेजान चिज राख्ने Hey boss, my cameraman. Etiko bhako cha, you can see the mixture. Now we're going to add the tear of a gourd, which is the pasta water. Slowly किन राख्ने भन्दाखेरि यो चाहिँ अब एग चाहिँ एक्कासी अब तातोमा आउँदाखेरि फाटिने त्यो एग चाहिँ स्क्रैम्बल हुने चान्स हुन्छ सो अब चाहिँ बिस्तारै बिस्तारै एड गर्ने बिस्तारै बिस्तारै एगलाई स्क्रैम्बल हुन चाहिँ नदिने है स्क्रैम्बल भएपछि खत्तम भइहाल्यो एकदम फास्ट मुभ हुनुपर्छ यतिको मिक्सर बनाइदिने अब यसमा म राख्छु मेरो फेभरेट पेस्टो सस फेरि मिक्स गर्ने देख्न सक्नुहुन्छ एकदम ब्युटिफुल कलर आएको छ यसमा चाहिँ अब म पास्ता ड्रेन गरेर आई विल शो यु सो मसँग ड्रेन पास्ता छ हैन राखेँ मिक्स गर्ने You can see how creamy this looks. अब म one more thing यसमा गर्न गइरहेको छु which is putting lemon juice. Go. Let me show you. I'll show you. My cameraman is gonna eat. No! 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 Boss, I'm trying to make you taste this food. So, just wait. That's gonna be super hot. So, म चाहिँ यो बन्यो हैन यो बन्यो you come on this side यो बन्यो अब मेरो हस्बेन्डलाई एक्चुअली ट्राई गर्न दिन्छु There you go. Try.
Just be careful. Give me honest opinion. That sucked. Good? Good. Good? Okay, that's good. So तपाईले चाहिँ यही रेसिपी बनाउन सक्नुहुन्छ. म चाहिँ अब पास्ता मिक्स पास्तालाई यसरी देखाउँदैछु. यो चाहिँ क्रिमियर नै भयो हैन. मैले चाहिँ यसरी पिस पिस बनाएको भएर चाहिँ यो अब त्यो लङ वाला चाहिँ आएन हैन. अनि यसमा चाहिँ नोकी भएको भएर पनि मोर क्रिमियर टेक्सचर आयो. होममेड न्युकी म कुनै दिन तपाईलाई रेसिपी राख्छु होममेड न्युकीको. अब यसमा यो भयो. लेट मी शो यु. सो फिश चाहिँ आयो. मेरो हस्बेन्डलाई एकदम क्रिस्पी फिश मन पर्ने भएको भएर उहाँ चाहिँ धेरै फिस खाने पर्सन नभएको भएर चाहिँ मैले यसरी बनाउनै नै पर्छ. यो क्रिस्पी छ एकदम राम्रो तालको क्रिस्पी छ. सो उहाँलाई मैले यहाँ राखेँ. दुईजनाको प्लेटिङ भयो. अनि लेट मी शो यु. I can show you the meat. You can see it. Not even dry. Is like actually perfect. Not even dry. It's actually perfect. तपाईले देख्न सक्नुहुन्छ. एकदम जुसी पनि छ. तपाईले लाइनिङ पनि देख्न सक्नुहुन्छ. अनि क्रिस्पी टप्स छ. अनि मोइस्ट छ बिचमा. अनि तल पनि मोइस्ट छ. यो भनेको चाहिँ पर्फेक्ट स्यामन भयो है. अनि यसमा चाहिँ क्रिमी तपाईले देख्न सक्नुहुन्छ. हाउ क्रिमी इज दिस बिकज अफ द नोकीमा पनि राम्रो तरिकाले फ्लेभर आएको छ. Let me show you. Gnocchi cooked perfectly. यहाँ देख्न सक्नुहुन्छ. सो यसरी चाहिँ खाना बनाउनु पर्यो है. आजको रेसिपी चाहिँ यही भयो. अब म तपाईहरुलाई भोलि चाहिँ न्यू रेसिपी लिएर आउँछु हैन. आज स्नोई डेमा पर्फेक्ट मिल. मैले चाहिँ थोरै वाइन लिएँ. म चाहिँ ब्रेस्ट फिडिङ गराइरहेको छु मेरो बच्चालाई. त्यही भएर एकदम थोरै पर्सेन्टेजको अल्कोहल भएको वाइन हो यो चाहिँ. अनि मैले थोरै मात्रामा पनि लिएको छु. I don't want to drink more. Look at this rolling. Can you do it? Easy. Here. I don't perform on Look at this. Look at this though. Look at this. That's amateur swirling. Yeah, right. वाइन जबसम्म यसरी मजाले ड्रिप हुन्छ. यो चाहिँ स्मुथ वाइन छ. That's good. So आजलाई चाहिँ मैले यो रेसिपी देखाएँ हैन. यदि तपाईहरुलाई चाहिँ यो रेसिपी फलो अप गर्नु छ भने बनाउनु होला यो रेसिपी. अनि त्यसपछि बनाएपछि मलाई मेरो इन्स्टाग्राममा सस्क्रिना सबिनामा ट्याग गर्नु होला. कि त्यसमा ट्याग गर्न सक्नुहुन्छ कि त होम कुक विथ द सस्क्रिना. त्यहाँ छ अर्को एउटा अकाउन्ट. त्यसमा ट्याग गर्न सक्नुहुन्छ. या फेसबुकमा पनि ट्याग गर्न सक्नुहुन्छ तपाईले. तपाईहरुको उसमा बनाउनु अनि सस्क्रिनालाई सस्क्रिना क्रफर्ड र सस्क्रिना केसीमा ट्याग गरिदिनु होला. म तपाईहरुकोमा आएर कमेन्ट गर्छु. नत्र भए तपाईले यही भिडियोको तल कमेन्टमा क्लिक गरेर तपाईले मैले यो रेसिपी बनाएँ भनेर फिडब्याक दिन सक्नुहुन्छ. सो मलाई पनि इन्करेजमेन्ट मिल्छ. अनि मैले चाहिँ तपाईहरुलाई मोर एन्ड मोर इजी एन्ड सिम्पल रेसिपीहरु चाहिँ शेयर गर्न पाउँछु. होपफुली यु लाइक इट. अनि अब डेली बेसमा खानेकुराहरु डिफ्रेन्ट हुन्छ हाम्रो घरमा चाहिँ. म तपाईहरुलाई सिम्पल भन्दा पनि सिम्पल अनि एकदम मिठो अथेन्टिक रेसिपीहरु लिएर आउने नै छु. अनि आजको लागि यति नै. बाहिर एकदम चिसो छ. म चाहिँ अब मेरो वाइन र मेरो खानामा एकदम फोकस गर्छु.
अनि तपाईँहरूलाई म भोलि भेट्नेछु. Have a good day, have a good night, and sayonara. Bye, namaste. Jai Nepal.